काठमाडौँमा सन् 2006 काठमाडौँ महानगरपालिकाले सङ्कलन गरेको विवरण अनुसार 33,000 छाडा कुकुर भेटिएकोमा सन् 2012 यसको सङ्ख्या घटेर 23,000 पुग्यो। तर अहिले काठमाडौँ उपत्यकामा फुस्या कुकुरको सङ्ख्या 2 गुणाभन्दा बढी भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार अहिले राजधानीमा मात्रै करिब 50,000 फुस्या कुकुर रहेका छन्, जसको व्यवस्थापन गर्न महानगरपालिकालाई मुस्किल परेको छ। विक्रम सम्म 2059 सालमा महानगरपालिकाले मासिक 10,000 सङ्ख्यामा कुकुर मार्ने गरेको थियो, तर पशु अधिकार कर्मीको विरोधका कारण कुकुर मार्ने अभियान रोकेर महानगरपालिकाले पोथी कुकुर को बन्ध्याकरण अभियान थाल्यो। तर भुसिया कुकुरको संख्या दिनानुदिन बढ्न थालेपछि बन्ध्याकरणको उपाय प्रभावकारी हुन नसकेको महानगरपालिकाको अनुभव छ। सिंहदरबारबाट पनि हामीलाई कतिपल्ट पत्रचार भएको छ, हामी कहाँ यहाँ कुकुर छिर्यो, कुकुर कहाँबाट छिर्छ, कुकुरको पनि पाले बस्नु पर्ने अवस्था चाहिँ आइसकेको छ, होइन? किनभने अब त मान्छेको पाले होइन कि कुकुर पाले पनि बस्नु अवस्था आइसकेको छ। यसले गर्दाखेरि के छ भने यो नियन्त्रणलाई अब यसलाई हामीले मारेर यसलाई अन्त सिफ्ट गरेर पनि यो चाहिँ किनभने उसको पनि एउटा अधिकारको कुरा छ, होइन? उसले पनि बाँच्न पाउनुपर्छ, होइन? उसले पनि खान पाउनुपर्छ, होइन? उसलाई पनि हामीले चाहिँ त्यसरी चाहिँ अब त मार्ने हाम्रो चाहिँ उद्देश्य छैन। यसलाई चाहिँ फेमिली प्लानद्वारा यसको चाहिँ उत्पादन सकेसम्म कम गर्दै जाने चाहिँ हाम्रो यो प्रयास छ। महानगरमा भुस्याहा कुकुरको संख्या बढेसँगै यसको टोकाइबाट पीडित हुने सर्वसाधारण पनि बढेका छन्। शुक्रराज ट्रोपिकल सरुवा रोग नियन्त्रण केन्द्रमा अहिले दैनिक 80 देखि 160 जनासम्म भुस्याहा र घरपालुवा कुकुरको टोकाइका बिरामी उपचारका लागि आउने गरेका छन्। यिनै भुस्या कुकुरकै कारण वर्षेनी कम्तीमा 16 जनाको रेबिज संक्रमणका कारण मृत्यु हुने गरेको छ। यो तथ्याङ्क शुक्रराज ट्रोपिकल सरुवा रोग नियन्त्रण केन्द्रको मात्र हो। यसबाहेक रेबिज रोगको संक्रमण थाहा नपाएर ज्यान गुमाउनेको संख्या अझै धेरै हुन सक्ने डाक्टर शेरबहादुर पुनको भनाइ छ। पछिल्लो पटकको आर्थिक वर्षको हेर्दा धनी 16 जनाको देखिन्छ मृत्यु भएको, तर हरेक वर्ष चाहिँ औसतमा हेर्ने हो भने 16-18 यस्तैको हाराले देखिन्छ, र यो भनेको चाहिँ पहिलाभन्दा धेरै कम भएको चाहिँ होइन, लगभग उस्तै छ, अथवा कहिलेकाहीँ त कुनै पनि वर्ष त केही बिरामी अझ बढेको पनि देखिन्छ। तर यो तथ्याङ्क हाम्रो अस्पतालको भए तापनि अब यहाँ नआएर मर्नेहरू सङ्ख्या अझ बढी हुनसक्छ जस्तो लाग्छ। रेबिज विरुद्धको सुई लगाउन आउने पीडितमा कुकुरको टोकाइपछि रेबिज संक्रमण हुन सक्छ भन्ने जानकारी भए पनि लापरवाहीको क्रम उच्च देखिएको छ। भुस्या कुकुर व्यवस्थापनका जिम्मा लिएको महानगरले कुकुर व्यवस्थापनमा छिट्टै प्रभावकारी कदम नचाले यो समस्या अझै गम्भीर बन्नेछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा सन्तोष बीके थापाको साथमा गरिमा तामाङ, काठमाडौँ।